आउनुहोस् आजको आजको दिनलाई हामीले गणेश वन्दनाद्वारा भजन सुरु गर्नेछौँ। भगवानको भजनमा सबैले प्रेमपूर्वक ताली बजाएर सँगसँगै गाउनुहोला। बोलिए श्री विघ्नहर्ता गणेश जी महाराज को, जय गणेश जय गणेश भक्त जन का प्यारा, जय गणेश जय गणेश भक्त जन का प्यारा, शरण पर छौ ध्यान कर छौ सिद्धि देओ सारा, शरण पर छौ ध्यान कर छौ सिद्धि देओ सारा, जय गणेश जय गणेश भक्त जन का प्यारा, जय गणेश भक्त जन का प्यारा, शरण पर छौ ध्यान कर छौ सिद्धि देओ सारा,
प्रिय पुत्र अग्र पूजलीने पार्वती का प्रिय पुत्र अग्र पूजलीने पार्वती का प्रिय पुत्र अग्र पूजलीने पार्वती का प्रिय पुत्र अग्र पूजलीने भक्त सन का इच्छा हरु पूर्ण करी दीने भक्त सन का इच्छा हरु पूर्ण करी दीने जय गणेश भक्त सन का प्यारा जय गणेश भक्त सन का प्यारा शरण परसो ध्यान नगर सो सिद्धि देव सारा शरण परसो ध्यान नगर सो सिद्धि देव सारा ठुलो पेटलाम सुनर अमरचिल गाना गाउछन सुनछन भक्तजनले तिम्रै गुण गाना गाउछन सुनछन भक्तजनले तिम्रै गुण गाना जय गणेश भक्तजन का प्यारा जय गणेश भक्तजन का प्यारा शरण परसौ ध्यान नगर सौ सिद्धि देव सारा आनंद कंद भगवान को श्री भक्त वत्सल भगवान को समुपस्थित भगवत चरणानुरागी सज्जन वृन्द हामीले संस्कारलाई संस्कृतिलाई हाम्रो धरोहरलाई हाम्रा रीति रिवाजलाई परम्परालाई रक्षा गर्नको लागि यसको संरक्षण गर्नको लागि त्यस्ता यहाँहरूकै छोरा नाति भतिजाहरूलाई लगेर हाम्रो वेद विद्याश्रममा राखेर पढाएर यो माटोलाई माया गर्न सक्ने बनाउनु छ यो अभियानमा होमिएका छौँ यसकारण यो अभियान मेरो र मेरो संस्थाको मात्र होइन यहाँहरूको पनि हो यहाँहरू सबैले यो अभियानलाई आफ्नो भन्ने ठानेर यस अभियानमा लाग्नको लागि आग्रह गर्दछु यसबाट हाम्रो नुवाकोटको मात्रै होइन तिन नम्बर प्रदेशको मात्रै होइन सिङ्गो राष्ट्रको नै शोभा बन्नेछ हेरिबक्सोस् त्यो स्थानको महत्त्व हिमवत् खण्डमा बताइएको छ भगवान् ब्रह्माले तपस्या गरेर शिवजीलाई प्राप्त गर्नुभएको स्थान अत्यन्तै पावन स्थान छ यहाँहरू धेरै पुगिसक्नु भएको छ त्यो क्षेत्रमा त्यस्तो पावन क्षेत्रमा वेदले भन्छ उपह्वरे गृणा गु सङ्गमेच नदी नाम धिया विप्रा अजायत नदीहरूको सङ्गम स्थानमा गिरी पर्वतहरूको फेदमा वेद पढ्ने ब्राह्मणहरू हुन्छन् त्यही अनुरूप हाम्रो यस वेद विद्याश्रम निर्माण र सञ्चालन दुवै एकैसाथ भइरहेको छ यहाँहरू सबै यस महान अभियानमा लाग्नुहोला भन्दै आउनुहोस् फेरि भगवान् नाम सङ्कीर्तन श्रवण गरौँ एकछिन भगवान् नाम सङ्कीर्तन गरिसकेपछि फेरि हामी हाम्रो स्टेजमा गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूको मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्नेछौँ आउनुहोस् अहिलेको लागि भगवान् नाम सङ्कीर्तन बोली श्री रामचन्द्र भगवानको
श्री आनंद कंद भगवान को अजय जोड़ ले भन भाई श्री मुक्तिनाथ भगवान को संग संगे गाऊ है राम नामी ओड़ी ओड़ी मन को मैलो धुनु छ एक दिन त राम कई प्यारो हुनु छ
कुमैलो धुनो छ रमनामी ओडी ओडी मन कुमैलो धुनो छ एक दिन त रामकै प्यारो हुनु छ एक दिन त रामकै प्यारो हुनु छ प्यारो हुनु छ हामी प्यारो हुनु छ समुपस्थित भगवत चरणारविंद अनुरागी सज्जनवृन्द हामी निरन्तर भगवान नाम संकीर्तनमै छौं आउनुहोस् अब भगवानको थोरै लीला सुन्दै भजनमा प्रवेश गरौं हाम्रो माझ पण्डित श्री केदार देवकोटाजी हुनुहुन्छ उहाँले मिठो भजन पनि श्रवण गराउनु हुनेछ आउनुहोस् अब केही समय उहाँको भगवान नाम संकीर्तन सहितको थोरै भगवत ओम नमः शिवाय ओम शिवो महेश्वर शंभो पिनाकी शशिशेखर वामदेव विरूपाक्ष कपरदि नीललोहित शंकर शूलपाणिक्ष खटवांगी विष्णुवल्लभ शिविष्टो अंबिगानाथ श्रीकंठो भक्तवत्सल भवसर्वत्रिलोकेश शितिकंठ शिवाप्रिय उग्र कपालिका मारिन रंदकासुरसूदन गंगाधरो ललाटाक्ष कालकाल कृपा निधि भीम परशु हस्तक्ष मृगपाणिर्जटाधर कैलासवासी कवची कठोर त्रिपुरांतक वृषंको वृषवारूढ़ो भस्माधुरीतवग्रह श्याम प्रिय शोरमय त्रयमूर्तिरनीश्वर सर्वज्ञ परमात्मा च सोम सूर्याग्निलोचन अभिरेग्यमय सोम पंचवक्त्र सदाशिव विशेश्वर वीरभद्रो गणनाथ प्रजापति हिरण्यरेता दुर्धर्षो गिरीशो गिरीशो नग भुजंग भूषणो भर्गो गिरिधन्वा गिरिप्रिय कृतिवासा पुराराधीर भगवान प्रमथाधिप मृत्युंजय सुस्मतनुर्जगद्व्यापी जगद्गुरु व्योमकेशु महासेन जनकश्चुरविक्रम रुद्रो भूतपतिस्ताणुर्हविर्वन्द्युदिगंबर अष्टमूर्तिरनेकात्मा सात्विक शुद्ध विग्रह शाश्वत खण्डपरशु रजपाश विमोचक मृड पशु पतिर्देवो महादेव प्रभु पुषदंत विद्यग्रो दक्षाधरो हरो हर भगनेत्र व्यक्त सहस्राक्ष सहस्रपात अपवर्ग प्रदोन्नत तारक परमेश्वर इमानि दिव्य नामानि जप्यन्ते सर्वदा मया नाम कल्पते अम्मे सर्वाविष्ट प्रदायिनी ओम वामंके च विभाति भूधर सुता देवापगा मस्तके बाले बाल विदुर गले च गरलम यस्योरसी व्यालराट सोयं भूति विभूषण सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगत शिव शशिनिव श्री शंकर पातु माम मनोजवं मारुत तुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातदमजं वानरयूत मुख्यं
श्रीरामदूतं शरणं प्रपद्ये। ॐ सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आपदामपहरतारं दातारं सर्वसंपदां लोकाविरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयं शान्तं भुवैकुण्ठस्वरूपिणीं। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। यहाँ आएर यो रुद्राभिषेक पाठ गरेको जो सुने हुन त अन्यत्र पनि सुनेको थिएँ, आजका ब्राह्मण वर्गहरूले गरेको पाठ यति प्रभावकारी छ जो यसको महत्व त के त भन्दा अमन्त्रम अक्षरम नास्ति नास्ति मूल बनाऊ सदम अयोग्य पुरुषौ नास्ति योजक तत्र दृढव भनेको छ। मिलाएर बनाउने हो भने मन्त्र नहुने अक्षर छैन। अमन्त्रम अक्षरम नास्ति नास्ति मूल बनाऊ सदम चिन्न सक्ने भने औषधि नहुने कुनै जडीबुटी छैन। अयोग्य पुरुष हो नास्ति यो यसको औषधि यो हुन्छ भनेर चिनाइदिएपछि नजान्ने मान्छे पनि छैन। तर यो जकस्तत्र दुर्लभ त्यसको यो औषधि यसको हुन्छ है भनेर चिनाइदिने मान्छे चाहिँ कम हुन्छ। यो जुन महा पहिलाका ऋषिमुनिहरूले जुन भगवान् शङ्करको रुद्राभिषेकको स्तुति जो निर्माण गरे त्यो शब्दबाट जब यो ध्वनिमा यो वायुमण्डलमा जब त्यो ध्वनि गुन्जियो त्यसले यो वायुमण्डललाई कम्पित गर्दै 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 यी आसुरी शक्तिलाई र यो अपवित्र जुन पिशाच वायु भूत प्रेत जो छन् त्यसलाई चाहिँ मुक्ति पनि दिने र यी आसुरी शक्तिलाई नष्ट गर्नको लागि विशेष प्रेरणा दिन्छ। त्यसरी यो होमादिको यो शुभ वासनाले पनि त्यसरी नै यो वायुमण्डलमा रहेको अशुद्धतालाई नाश गरेर शुद्धता प्रदान गर्छ। यसको वैदिक महत्त्व अपार छ तर बुझ्न जरुरत छ। यहाँ समय समयमा यी कार्यक्रमहरू भइरहन्छन्। अब मैले प्रवचन गर्ने क्रममा रामायणको गर्नेछु किनभने भगवान् शङ्करका गुरु राम रामका गुरु शङ्कर भगवान् राम को जहाँ आराधना हुन्छ त्यहाँ शिवको आराधना छैन भने पनि पूर्णता हुँदैन। शिव भन्नु राम नाम मात्रै फरक यिनको एउटै हुन्छ काम। राम भन्नु शिव शिव भन्नु राम नाम मात्रै फरक यिनको एउटै हुन्छ काम। राम भन्नु शिव शिव भन्नु राम
यस्ता प्रकारले शंकर भगवानले निरन्तर रामायणमा तीनवटा संवाद छन्। पहिलो संवाद भगवान शंकरले पार्वतीलाई बताएको, दोस्रो संवाद काकभूषणजीले गरुडलाई बताएको र तेस्रो संवाद यज्ञवल्क मुनिले भरद्वाजलाई संवाद बताएको। तीनवटा संवाद मध्येमा पहिलो संवाद शंकर भगवानले पार्वतीलाई बताएको। रामायणमा सबै संवाद यही नै प्रमुख छ। शंकर भगवान यति प्रसन्न हुनुहुन्छ आजको यो वेद रुद्राभिषेकले, यति प्रसन्न हुनुभएको छ कि यसको प्रभाव पछि देखिने छ। जो जसले दान गर्नुभएको छ, जो जो यहाँ आउनुभएको छ, जसका कर्णपुटबाट आज भगवान रुद्रको जो यो स्तुति सुनियो, तिनको गृहमा कल्याण हुनेछ, तिनका पितृमुक्ति हुनेछन्, तिनका गृहमा सदा सर्वदा शान्ति, छोराछोरीको उत्तरोत्तर प्रगति र आफ्नो पनि हृदयमा भक्ति, सम्पूर्ण रोग निवारण हुनेछ, यो फरक पर्दैन। अब यसै प्रकारले शंकर भगवान यति प्रसन्नदायी हुनुहुन्छ, जो जटाका मुकुट धारण गर्ने, गङ्गालाई शिरमा धारण गर्ने, वामाङ्गमा पार्वतीलाई राख्ने, त्रिशूल डम्बुहरू अगाडि राखेर भूत प्रेत पिशाच नन्दी भृङ्गीका साथमा रहेर रमाउने यस्ता भगवानको स्वरूप सम्झन कति सजिलो। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, हरि हरि शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप। श्रीमाती गङ्गालिने भक्तजनको मनको इच्छा छिटै पुर्याइदिने, शिवजीको रूप, हरि हरि शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, सबैले शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप। हरि हरि शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, हरि हरि शिवजीको रूप, शंकर भगवान कैलाशमा बसेर आफ्नो प्यारी पार्वतीलाई रामको चरित्र वर्णन गर्नुहुन्छ। शंकर भगवान बताउनुहुन्छ, सुन्यौ मेरो पार्वती, अब मेरा गुरु रामचन्द्रको चरित्र म तिमीलाई बताउँछु। कुनै दिन कुनै कालमा ब्रह्माका छोरा देवर्षि नारद घुम्दै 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 ब्रह्मलोकमा पुगेछन्। ब्रह्माका आनन्द समयमा गएर ब्रह्माका पाहुमा ढोगेपछि ब्रह्माले पनि प्रसन्न भएर, बाबु नारद आज कति कामले आयौ, केही भन्नु थियो कि बाबु भनेर प्रश्न गर्दा देवर्षि नारद आज्ञा हुन्छ, बिन्ती चढाउनुहुन्छ, ए पितामह, त्रिकाल जान्दछु, वर्तमान भूत भविष्य, तर एउटा कुरा मनमा सन्देह लाग्यो, त्यो के भने सत्यमा धर्मका चार पाहु हुन्छन्,
पापको क्लेशै हुँदैन। त्रेतायुग लाग्यो धर्मका तीन पाउ हुन्छन्, एक पाउ पापले प्रवेश गर्छ धर्मको नै प्रबलता हुन्छ। द्वापर युग लाग्यो दुई पाउ धर्म, दुई पाउ पाप समानता नै हुन्छ। तर पितामह लाग्यो घोर कली, तीन पाउ पाप एक पाउ धर्म भएको हुँदा मनुष्यहरू आचरणबाट परिभ्रष्ट हुनेछन्। यो कर्म गर्न हुने, यो कर्म गर्न नहुने, यो बोल्ने यो नबोल्ने, यो खाने यो नखाने कुनैको साथी र सीमाना रहने छैन। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि धन ठुलो च पनि भनी सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षत्रियहरूमा जो छन् यिनी चाहहरू, शूद्रादि त तपस्वी होइरहलन् ब्राह्मण शरीका बरु। त्रिधेर भ्रष्ट हुनन् पति र ससुराका द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्ति ती हुनन् संसार सागर तरी। यी पितामह ब्रह्मा कलिकालका मानिसहरूले यो कुरा खान हुने यो कुरा खान नहुने भन्ने भोज्य भोजनको पनि केही विचार गर्ने छैनन्। यो बोल्न हुने यो बोल्न नहुने कुराको विवेक पारा गर्ने छैनन्। गुरुको माताको सम्मान हुने छैन, देवपितृहरूको पनि सम्मान हुने छैन। सारा कुराले परिभ्रष्ट भएका, सबै धर्मले परिभ्रष्ट भएका, नष्ट भएका कलिकालका मनुष्यहरूको पनि गतिमुक्ति हुने कुनै उपाय छ कि छैन मलाई यही मनमा सन्देह लागेको हुँदा आज चर हजुरका चरणमा निवेदन गर्न आएको हुँ। हे पितामह ब्रह्मा, यस्ता मानिसहरू पनि कुन उपाय गरी, यस्ता मानिसहरू पनि कुन उपाय गरी गति मुक्ति पाउन सक्छन् संसार सागर। मानिसहरूको गतिमुक्ति हुने कुनै उपाय छ कि छैन त भनेर पितामहसँग देवर्षि नारदले प्रश्न गर्नुभयो। हामी कलियुगका पऱ्यौँ होइन त, हाम्रो मुक्ति हुन्छ कि हुँदैन त अब विचार गर्न पर्यो, के भन्नुभयो नारदलाई ब्रह्माजीले त्यो कुरो जान्न पर्ने छ। यस्ता प्रश्न जब देवर्षि नारदले गर्नुभयो पितामह ब्रह्माका हजुरमा, तब ब्रह्मा प्रसन्न भएर, बाबु नारद तिमीलाई साधुवाद छ, तिमीले कति राम्रो प्रश्न गर्यौ बाबु, तिमीले लोक कल्याणकारी प्रश्न गर्यौ बाबु नारद। हो तिमीले भनेको यथार्थता हो, कलिकालका मानिसहरू सबै धर्म कर्मले परिभ्रष्ट हुन्छन्, तर पनि तिमीलाई थाहै छ भगवान्का हजार अवतार छन् बाबु नारद, त्यसमध्ये दस अवतारलाई प्रधान अवतार भनेर मानिन्छ। त्यो दस अवतार मध्येमा पनि राम अवतार सबैभन्दा सर्वश्रेष्ठ छ। यो राम नाम सुन्दा सामान्य छ होइन त, फलानाको छोरो रामे, फलानु रामिया छोरो अरे, कोही रामे अरे, यो राम सुन्दा सामान्य छ, तर यो राम नामभित्र कति तत्त्व लुकेर रहेको छ यसमा जान्नुपर्ने कुरा यथार्थता यस्तो छ बाबु नारद भनेर ब्रह्माजीले नारदलाई बताउनु भयो। मेरो बाबु नारद सुन, रा र आ म अ राम हुन्छ। र भनेको अग्नि बीज, यसले हामीसित भएको अशुभ विचारलाई नष्ट गर्छ। आ भनेको भानु बीज, यसले अज्ञानमय अन्धकारको नाश गर्छ। भानु भनेको सूर्य, म भनेको चन्द्र बीज, यसले शान्ति र शीतलता प्रदान गर्छ। अनि अ भनेको चन्द्र बीज, भगवानको त्रयता भारी मन्त्र अ, र आ म अ राम हुन्छ। यसमा जसको हृदयमा यो नाम गुञ्जन छ, यसकोमा प्रभुकी प्रधान शक्ति अगाडि हुन्छन्। श्री मेरो हातमा दामवीर दाताहरूको नाम आएको छ, कृपया म उच्चारण गर्नेछु, यहाँहरू सम्मान ग्रहण गर्नको लागि आइदिनुहुनेछ। यहाँहरूले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन् भनेर म भगवान्सँग प्रार्थना गर्दछु।
हाइट निवासी श्री राजेन्द्र मान शेरचन्द ज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा र गुरुकुल निर्माणको लागि भनेर रु 11,000 सहयोग गर्नुभएको छ। जोरदार दालले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मी कुमार होस्, हरिको निवास होस्, उहाँले जिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै गरी इमेज शुभकामना स्कुलका प्राचार्य समाजसेवी श्री शिव्य हरि लामिछाने ज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानको लागि रु 25,501 सहयोग गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। मेरो हातमा दानवीर दाताहरूको लिस्ट छ, म उहाँहरूको नाम उच्चारण गर्नेछु। उहाँहरू हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु होला। लाजिमपाट हाल अमेरिका निवासी राजन भण्डारी ज्यूबाट यस महायज्ञको लागि र गुरुकुलको लागि रु 11,514 सहयोग गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्। त्यस्तै गरी हाल अमेरिका निवासी लीलाबहादुर थापाज्यूबाट यस महायज्ञको लागि 17,100 सहयोग गर्नुभएको छ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन्। त्यस्तै गरी हिलेडोल इमेज हाई स्कुलबाट यस महायज्ञलाई रु 10,105 सहयोग गर्नुभएको छ। स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। शिवपुरी आठ नुवाकोट निवासी बसन्त थपलियाज्यूबाट रु 10,105 सहयोग गर्नुभएको छ। यदि हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गर्नको लागि आइदिनुहुनेछ। तानापा 11 हिलेडोर निवासी बुद्ध लक्ष्मी महिला समूहबाट यस महायज्ञको लागि 8,700 सहयोग भएको छ। उक्त समूहको अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गर्नको लागि आइदिनुहुनेछ। बानेटार निवासी तारा बस्नेतज्यूबाट यस महायज्ञको लागि रु 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली स्वागत गर्नु। सम्मानपत्र ग्रहण गर्नको लागि अगाडि आह्वान गर्दछु। टोखा टोनपा 3 निवासी रामशरण केसीज्यूबाट यस गुरुकुल भवन निर्माणको लागि रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली स्वागत गरौँ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, जोरदार ताली स्वागत गरौँ। यदि मैले उच्चारण गरेको व्यक्ति यहाँ हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गर्नको लागि आइदिनु होला। त्यस्तै गरी काठमाडौँ निवासी श्री मुकुन्द भण्डारीज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानको लागि 4,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी बालाजी स्वर बसन्त नगर निवासी श्री कविता भण्डारीज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानकोमा रु 5,111 सहयोग गर्नुभएको छ। उहाँको पनि घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले सिद्धम भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। त्यस्तै गरी ककनी 3 नुवाकोट निवासी श्री पुष्कर ढुङ्गानाज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु संविधान सहयोग गर्नुभएको छ। हवन गर्ने दाउरा सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले सिद्धाउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। काठमाडौँ निवासी श्री शिवहरि लामिछानेज्यूबाट रु 25,501 सहयोग गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै गरी काठमाडौँ निवासी श्री सीता पाठकज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 2,000 सहयोग गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आह्वान गर्दछु। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँले गर्नुभएको यो दानद्वारा हाम्रो गुरुकुल भवन निर्माण हुनेछ, यो महायज्ञको खर्च कटाएर। र आगामी वैशाख 1 गतिबाट उक्त गुरुकुल विधिपूर्वक रूपमा शुभारम्भ हुनेछ। आज सरस्वती पूजा अत्यन्तै पावन दिन, भगवती सरस्वतीको आराधना गर्ने दिवस, बाघ अधिष्ठात्री बोलीको अधिष्ठात्री। आज म यहाँ हजुरहरूको सामु बोल्न सक्ने पनि सरस्वती माताकै कृपाबाट हो। यस्तो माताको अत्यन्तै प्यारो दिवस, ज जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई सरस्वती माताले कल्याण गर्नुहुन् भन्ने आउनुहोस्। फेरि लिखुछ निवासी श्रवण डङ्गलज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 2,005 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली स्वागत गरौँ। त्यस्तै गरी बालाजु स्वर बसन्त नगर निवासी धनेश्वर भण्डारीज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा 2,100 सहयोग गर्नुभएको छ। त्यस्तै गरी नुवाकोट निवासी श्री भीम बहादुर श्रेष्ठज्यूबाट यस महारुद्राभिषेकमा रु 2,100 सहयोग गर्नुभएको छ। त्यस्तै गरी टोनपा 11 निवासी श्री लक्ष्मी आचार्यज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा 1,500 सहयोग गर्नुभएको छ। त्यस्तै गरी भण्डारी टोल निवासी सूर्यबहादुर बस्नेतज्यूबाट यस महारुद्राभिषेकमा 1,505 सहयोग गर्नुभएको छ।
त्यसै गरी देवीघाट नुवाकोट निवासी श्री हेमप्रसाद अधिकारीज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठान कार्यक्रम 1525 सहयोग गर्नुभएको छ। मैले ज जसको नाम उच्चारण गरेको छु कृपया उहाँहरू हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु हुनेछ। मैपी काठमाडौँ निवासी विष्णु गिरी खैचरी भजन गुरुज्यूबाट रु 1505 सहयोग गर्नुभएको छ, कृपया सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। त्यस्तै गरी तारकेश्वर एघार र समाजसेवी सीता घलेज्यूबाट रु 2500 सहयोग गर्नुभएको छ, सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आह्वान गर्दछु। त्यस्तै गरी काठमाडौँ निवासी प्रकाश श्रेष्ठज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा 2105 सहयोग गर्नुभएको छ, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यस्तै गरी काठमाडौँ निवासी नरेन्द्र भुयानज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 2500 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले जित्नुभएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। त्यस्तै गरी काठमाडौँ निवासी मुकुन्द खनालज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 2000 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस्। त्यस्तै गरी काठमाडौँ निवासी भाजु नारायण महर्जनज्यूबाट रु 2000 सहयोग गर्नुभएको छ, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यस्तै गरी काठमाडौँ निवासी बुनुदेवी भण्डारीज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 3000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी मनमैजु निवासी मिठु खन्काज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5500 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मी निवास होस् हरिको निवास होस् उहाँले सिद्धाउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै गरी तानापा सात निवासी ठुलकांशी बुढाथोकी उहाँ यस संस्थाको सदस्य पनि हुनुहुन्छ, 3010 सहयोग गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मी निवास होस् हरिको निवास होस् उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउँ। त्यस्तै गरी क्यानाडा निवासी अञ्जना थापाज्यूबाट यस महारुद्राभिषेकमा रु 5500 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउँ। त्यस्तै गरी अमेरिकन निवासी रचना थापाज्यूबाट रु 4050 सहयोग गर्नुभएको छ। त्यस्तै गरी लिखु 5 नुवाकोट निवासी तेज प्रसाद पाठकज्यूबाट रु 3100 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। त्यस्तै गरी ललितपुर महानगरपालिका कुसुन्ती निवासी कुश खनालज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5000 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। गोपाल अवजाज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5555 सहयोग गर्नुभएको छ। बालाजु स्वर निवासी शिव गिरीज्यूबाट रु 5000 बराबर खाद्यान्न सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आह्वान गर्दछु। त्यस्तै गरी सानेपा निवासी राजेश्वर सिंहज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5500 सहयोग गर्नुभएको छ, सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी रसुवा निवासी श्री महेन्द्र ढकालज्यूबाट यस महारुद्राभिषेक कार्यक्रममा रु 6000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी नुवाकोट निवासी सुभाष श्रेष्ठज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5525 सहयोग गर्नुभएको छ। त्यस्तै गरी फुटुङ काठमाडौँ निवासी श्री अम्बिका बुढाथोकीज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5005 सहयोग गर्नुभएको छ। त्यस्तै गरी महाराजगञ्ज निवासी उर्मिला शरण थापाज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5005 सहयोग गर्नुभएको छ। यदि मैले उच्चारण गरेको व्यक्ति यहाँ हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनुहुनेछ। त्यस्तै गरी काठमाडौँ निवासी सूर्यकुमारी बोगटेज्यूबाट वैदिक आरतीको लागि रु 2500 सहयोग गर्नुभएको छ। त्यस्तै गरी रसुवा दरबार मार्ग निवासी हाल दरबार मार्ग निवासी पिताम्बर आचार्यज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 4000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी वनस्थली निवासी श्री चिरञ्जीवी घिमिरेज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी बालकोट भक्तपुर निवासी श्री वीर बहादुर भूषालज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5100 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सत् प्रयास बचत तथारिण सहकारी संस्थाबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5005 सहयोग गर्नुभएको छ, उहाँको घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै गरी मुकुन्द प्रसाद वाग्लेज्यूबाट यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 600 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस्। त्यस्तै गरी हजुरबुबा स्वर्गीय जीवराज पाण्डेको सम्झनामा सरिता पाण्डे टोनपा 8 यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5100 सहयोग गर्नुभएको छ, उहाँको पनि घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै गरी
स्वयंभू निवासी श्री हरि भंडारी जी बाट इस धार्मिक महानुष्ठान में रु 5,100 सहयोग वहाँ पर जोरदार ताली स्वागत करूँ। त्यसैगरी रसुआ हाल चंदोल निवासी राजेन्द्र आचार्य जी बाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठान में 11,000 सहयोग गर्नुभएको छ। यदि मैं उच्चारण गरेको व्यक्ति यहाँ हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु हुनेछ। रसुआ हाल चक्रपथ निवासी प्रकाश आचार्य ज्यूबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठान में 11,000 प्राप्त भएको छ। त्यसैगरी रसुआ हाल चंदोल निवासी ईश्वरी देवी आचार्य ज्यूबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठान में 11,000 सहयोग गर्नुभएको छ। त्यसैगरी रसुआ हाल वसुन्धरा निवासी संविधान सभा सदस्य जनार्दन ढकाल ज्यूबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठान 11,500 सहयोग गर्नुभएको छ। त्यसैगरी स्याङ्जा हाल बुढा नीलकण्ठ निवासी राजू ढकाल ज्यूबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 11,111 सहयोग गर्नुभएको छ। त्यसैगरी राजेश मणि घिमिरे दाङ हाल पानीपोखरीबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 11,111 सहयोग गर्नुभएको छ। त्यसैगरी रसुआ हाल वसुन्धरा निवासी दिल्ली प्रसाद ढकाल ज्यूबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 5,555 सहयोग गर्नुभएको छ। त्यसैगरी प्रकाश पाठक ज्यूबाट इस महारुद्राभिषेकको लागि रु 5,105 सहयोग गर्नुभएको छ। त्यसैगरी शिवपुरी आठ निवासी राम प्रसाद थपलिए ज्यूबाट इस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा रु 11,000 सहयोग गर्नुभएको छ। यहाँ सबैको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, यहाँले सिद्धाउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन् म समाजसेवी श्री शिवहरि लामिछानेज्यूलाई आग्रह गर्दछु। धन्यवाद यस कार्यक्रमलाई सहजीकरण गरिरहनु हुने गुरु। यस वैदिक सनातन धर्म संरक्षण समाजका अध्यक्षज्यू र संस्थाका पदाधिकारी सदस्य गुरुहरू उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू कार्यक्रम असाध्यै सान्दर्भिक लाग्यो मलाई र जब भित्र हृदयदेखि नै मान्छे खुसी हुन्छ त्यति बेला ऊ पग्लन्छ अनि त्यसका सहयोगी हातहरू के का लागि अगाडि सर्छन् त्यो किसिमको एउटा उदाहरण आज म आफै स्वयंले पाएको छु। किनकि आज वास्तवमै हाम्रो धर्म हाम्रो संस्कृति र हाम्रो संस्कार उजेलमा पर्दै गइरहेको सन्दर्भ आफैमा जग जाहेर छ। केही समय अगाडि केही वर्ष अगाडि संस्कृत मृत भाषा भइसक्यो भन्ने थुप्रै किसिमका अफवाहहरू पनि नफैलाइएका होइनन्। तर आज केही वर्षभन्दा पछाडि वास्तवमै राष्ट्रको सम्पूर्ण भाषा संस्कृति र संस्कार यो हाम्रो सम्पदा हाम्रो यो धरोहर त संस्कृत भाषामै निहित रहेछ त्यसै अर्थमा यसको जगेर्ना गर्नुपर्छ भन्ने किसिमको एउटा अभियान वास्तवमा फरक फरक ठाउँबाट अगाडि बढिरहेको छ। आज यहाँहरूलाई थाहा छ कि छैन मैले सुने अनुसार मैले बुझे अनुसार संस्कृत भाषाको जगेर्नाका निम्ति आज देशमा मात्रै होइन विभिन्न अन्तर्राष्ट्रिय स्तरका महाविद्यालयहरूमा कलेजहरूमा अनि विश्वविद्यालयहरूमा संस्कृतको पठन पाठनको काम समेत सुरुवात भइसकेको छ। किन आफ्नो भाषासँगै उहाँहरूले संस्कृत भाषाको पठन पाठनलाई नि अगाडि बढाउनु भएको छ भन्दा संस्कृत भाषाभित्र यस्तो किसिमका गुणहरू रहेको मैले पाएँ जसमा सदाचार सत् आचार मान्छेले मान्छेलाई कुन किसिमको असल व्यवहार गर्नुपर्छ त्यो कुरा संस्कृत भाषाको ज्ञान भएको मान्छेलाई राम्रोसँग थाहा हुँदो रहेछ। त्यस्तै गरी काभ्रे पलाञ्चोकबाट पण्डित श्री माधव बडालज्यू त्यस्तै गरी श्री पण्डित हरिचन्द्र पौडेलज्यू त्यस्तै गरी पण्डित बालकृष्ण नेपालज्यू त्यस्तै गरी पण्डित राजु मिश्रज्यू
त्यस्तै गरी पण्डित श्री शङ्कर आचार्यज्यू यज्ञको लागि सहजता गराइदिनु हुने तारकेश्वर धाम व्यवस्थापन समिति महरू सम्पूर्ण नाम चाहिँ धेरै भनिरहन चाहन्न। तारकेश्वर धाम व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यजीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीलाई सुरक्षाका दृष्टिकोणबाट हामीले अनुरोध गरेपछि यहाँका प्रहरी साथीहरूले हामी छौँ भन्नुभएको थियो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हरेक आफ्नो घरको कामलाई व्यवस्था गर्दै यो भान्सा व्यवस्थापनमा सहयोग गर्नुहुने हाम्रा दिदीबहिनीहरूभित्र हुनुहुन्छ, म उहाँहरूको नाम त जान्दिनँ, तैपनि म एकमुष्ट वा सबै दिदीबहिनीहरूलाई हामीलाई भोजा बनाएर प्रसाद बनाएर वितरण गर्नुभयो उहाँहरूलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो महाप्रसादको लागि सहयोग गर्नुहुने हाम्रा दाई दामोदर सापकोटाजी हुनुहुन्छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जो जति उपस्थित भएर हामीलाई रकमले सहयोग गर्नुभयो, धनले सहयोग गर्नुभयो, तनले सहयोग गर्नुभयो र मनले सहयोग गर्नुभयो सबै बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो कार्यक्रमलाई सबै जनतामाझ पुर्याइदिनु हुने मेरो अध्यात्म टेलिभिजनका कार्यक्रम प्रस्तोता मुना लम्सालज्यू र टिभी जर्नलिस्ट साथीहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई असाध्यै सहयोग गर्नुभएको छ कार्यक्रम प्रचार प्रसारको लागि र यो सम्पूर्ण पाठ पण्डाल साउन्ड सिस्टम सबैको व्यवस्था मिलाइदिनु हुने एकजना हाम्रा साथी पङ्कजी हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हरेक तहबाट हरेक क्षेत्रबाट जुन जुन तहबाट आफूले सहयोग गर्नुभयो म सबै सबैलाई यहाँ धन्यवाद दिन चाहन्छु र अब म समय एकदम कम छ, अब रात पर्न पनि थालिसक्यो, सबै अब आफ्नो घर घरमा जानु छ, त्यसकारण अब यहाँ मैले आज यत्रो कार्यक्रम हामीले पाँच दिनसम्म गऱ्यौँ, पाँच दिनसम्म गर्दै गर्दा अहिले प्रत्यक्ष सबै त म भन्दिनँ, अलिअलि दुई चार हजार तल माथि मसलन्द हुनसक्छ तर पनि मैले सामान्य केही तलमाथि पर्न सक्छ तर पनि मैले यहाँ एउटा आयव्ययको विवरण दिएर आएको छु, म यो हजुरलाई सुनाउन चाहन्छु। अब अहिलेसम्म हाम्रो महायज्ञको आय यस प्रकार रहेको छ, विभिन्न साथीहरूद्वारा रसिद लगेर विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट हाम्रो यस महायज्ञलाई सहयोग गर्नुपर्छ भनेर प्रचार प्रसार गर्दै विभिन्न ठाउँबाट हामीलाई उठाइदिनु भएको पैसा अथवा 4,69,074 रुपियाँ रहेको छ र यस क्षेत्रबाट यसै प्राङ्गणमा रहेर सचिवालय मार्फत प्राप्त भएको रकमहरू 2,65,501 रुपियाँ रहेको छ र दानपात्र मार्फत हामीलाई प्राप्त भएको छ दानपात्र 25,040 रुपियाँ, यो दानपात्रको रकम छ। अब आज सचिवालयमा मैले साथीहरूसँग सम्पर्क गरेको थिएँ, 45,000 अनुमान हाराहारीमा भन्नुभएको छ, त्यसमा 5,000 तल या माथि हुनसक्छ साथीहरू, यसको हाम्रो एक एक रुपियाँ हजुरहरूले दिनुभएको दान सबै सदुपयोग हुनेछ। सबै आज वैदिक सनातन धर्म संरक्षण समाजले एक वर्षको अन्तरालमा यहाँहरू गएर नुवाकोट ब्रह्मक्षेत्रमा देख्न सक्नुहुन्छ गुरुकुल भवन, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले कार्यक्रम गरे धर्मको नाममा र विकास निर्माणको नाममा, यद्यपि कति भए कति भएन यहाँहरूले मूल्याङ्कन गर्नुहोला, तर हाम्रो यो वैदिक सनातन धर्म संरक्षण समाजले गरेको जुन कर्म छ थियो आज एक वर्षको अन्तराल शिलान्यास गरेको जम्मा वैशाखमा भएको शिलान्यास आज हामी माघमा छौँ, 9 महिना मात्रै भएको छ तर 2 तला ढलान 2,300 स्क्वायर फिटको भवनको ढलान हुँदैछ, हजुरहरूले गएर दर्शन गर्न सक्नुहुनेछ महानुभावहरू। अब जम्मा आजको सचिवालयको रकम बेगर मैले 45,000 भने नभए जम्मा 6 लाख
97,525 रुपियाँ हामीलाई प्राप्त भएको छ। यो आय हो। अब यसमा 45,000 जोड्दै गर्दा 7,43,000 42,000 हामीसँग आय भएको छ। अब म व्ययतर्फ यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो महायज्ञमा पूजा सामग्रीतर्फ हामीले 5 दिनसम्म भगवान् शिवजीको लागि इक्षु रस अथवा उखुको रसद्वारा स्नान गराएको थियो, हजुरहरूलाई जानकारी छ। र अनि बेलको फलद्वारा हामीले हवन गराएका थियौँ, त्यो पनि हजुरहरूलाई जानकारी छ। अनि ती सबै घिउ तिल र आदि पूजा सामग्री सबैभित्र लगाउनु पर्ने जति सबै पूजा सामग्रीको जम्मा 1,12,200 रुपियाँ खर्च भएको छ। र ब्राह्मण दक्षिणा 5 दिनसम्म आउनुभएका गुरुवर्गहरू सबैको लागि दक्षिणा आचार्य ब्राह्मण सबै दक्षिणा गर्दै गर्दा 2,56,000 रुपियाँ हाम्रो खर्च भएको छ। र 5 दिनसम्म यी साउन्ड सिस्टम पाल पन्डाल स्टेज र हाम्रो प्रचार प्रसारमा खटिनुभएका गाडीमा हामीले माइकिङ लगायतका सबै चिज गर्दै गर्दा साउन्ड सिस्टम सबैको एक मुष्ट 1,60,000 रुपियाँ हामीलाई खर्च भएको छ। र विभिन्न टेलिभिजन र एफएममा हामीले प्रचार प्रसारको लागि भनेका थियौँ, उहाँहरूको तर्फमा अत्यन्त सहुलियतमा गर्नुभएको छ, उहाँले हामीलाई अत्यन्त सहयोग गर्नुभएको छ। त्यसको लागि ₹35,000 हाम्रो खर्च भएको छ। र सम्मान खर्चमा विभिन्न माला रुद्राक्ष रामनामी फ्रेम लगाएर सबैतिर हामीले जोड्दा चाहिँ 54,428 रुपियाँ हाम्रो खर्च भएको छ। र प्रचार प्रसारको लागि कागजात पर्चा फ्लेक्स इत्यादि गर्दा 28,025 रुपियाँ हाम्रो खर्च भएको छ। इन्धन खर्च 11,820 रुपियाँ, खाद्यान्न 30,000 हामीले पसलमा हामी जोड्न गएका छैनौँ, तैपनि हामीले 30,000 अनुमानित खर्च निकालेका छौँ। त्यसमा 2-5,000 तलमाथि हुनसक्छ। विभिन्न दानदाताहरूद्वारा हामीलाई खाद्यान्न प्राप्त भएको छ, हामीले त्यसलाई सबै कपीमा उतारेर हामीले राखेका छौँ। भोलि यहाँहरूको उचित मूल्याङ्कन हुनेछ। र कलाकार खर्च 36,000 रुपियाँ कलाकार खर्च भएको छ। र यो सबै गर्दा 7,27,473 रुपियाँ हाम्रो 5 दिनको महामित्राभिषेक खर्च 7,27,473 रुपियाँ। यो मैले यहाँलाई पुनः निवेदन गर्न चाहे, यसमा 5,000 प्लस अथवा 5,000 माइनस पनि हुनसक्छ। म यति भन्दै आजको आय व्यय विवरण पनि यहाँहरूलाई मैले प्रस्तुत गरेँ। हजुरहरूको जति पैसा हामीसँग टोटल रहन्छ र आजको यसपालिको कार्यक्रममा हाम्रो अब आजको सचिवालयको हिसाब गर्दा 10-20,000 रुपियाँ केही पस्न सक्छ भन्ने हामीले अनुमान गऱ्यौँ। नत्र भए यसपालि हामीले धेरै अपेक्षित रकम सङ्कलन गर्न सकेनौँ, त्यो हामीमा पनि कमजोरी रह्यो होला, त्यो हामी आफैले पनि मनन गर्ने कुरा हो। यहाँहरूको उल्लेख्य सहयोग रह्यो, यहाँहरूको सद्भाव रह्यो, सहयोग रह्यो, उपस्थिति रह्यो, यसको लागि म सबैलाई मुरी मुरी धन्यवाद दिँदै समग्र हाम्रा सहयोगी दानदाता हरेक क्षेत्रबाट सहयोग गर्ने हुने महानुभावहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त जय वैदिक जय नारायण। धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, उहाँले हामीलाई एकमुष्ट खर्च सुनाएर जानुभएको छ। हाम्रो कुल आय 7,42,525 र कुल व्यय 7,27,473 रुपियाँ। अहिलेसम्मको हाम्रो कुल आय र कुल व्यय हिसाब गर्दाखेरि लगभग 20,000 रुपियाँ हामीसँग मौजात छ। हामी अझ आजको रकम कलेक्सन भइरहेको छ। यहाँबाट जति उठ्छ यो खर्च घटाएर सबै हाम्रो ब्रह्मेश्वर भेटिदियासम्म जान्छ। बाहिर 1-2 रसिदहरू गएका छन्, त्यसको रकम पनि जति आउँछ त्यो सबै ब्रह्मेश्वर भेटिदियाश्रमको लागि लाग्नेछ। र त्यो भेटिदियाश्रमको लागि हामी अथक मेहनत र परिश्रम गरिरहेका छौँ। त्यसलाई वैशाखबाट शुभारम्भ गर्ने गरी हामी लागिरहेका छौँ। सम्भवतः हामीले जुन भेटिदियाश्रम खोल्दैछौँ, जुन भेटिदियाश्रम निर्माण हुँदैछ, त्यो भवन
आजसम्म त्यति ठुलो एरियामा त्यति ठुलो भवन नेपालकै सायदै मलाई लाग्छ पहिलो होला त्यस्तो वृद्धाश्रम बन्दैछ यहाँ सबैको साथ र सहयोग छ माया छ त्यही मायाका कारणले आज हामी त्यत्रो भवन बनाउन सम्भव भएका छौँ यो सबै सहयोगी मनहरूलाई म फेरि पनि हार्दिक हृदयको कुनाबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यहाँहरूको माया ममता स्नेह रहनेछ सहयोग रहनेछ साथ रहनेछ रहेको पनि छ अवगत गराउँदै अब म केही सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु पण्डित राजेश नेउपाने कता हुनुहुन्छ मलाई सम्पर्क गर्नको लागि आग्रह गर्दछु धेरै सहयोग गर्नुभएको छ वैदिक सनातन धर्म संरक्षण समाजको सदस्य सचिव सदस्य समेत रहनुभएका नुवाकोट निवासी श्री बसन्त आचार्यज्यू म पनि यस महायज्ञमा सचिवालयमा सहयोग गरी सहयोग गर्नुभएको छ उहाँलाई स्वागत गरिदिनु हुनको लागि म यस संस्थाको अध्यक्षज्यू वरिष्ठ उपाध्यक्षज्यू लगायतका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी तिनकुने काठमाडौँबाट मेरो अध्यात्म टेलिभिजन जसले हामीलाई प्रचार प्रसारलाईमा सहयोग गर्नुभएको छ हामीले दिउँसो गरेका क्रियाकलापहरूलाई उहाँहरूले बेलुका कार्यक्रम बनाएर प्रस्तुत गरिदिइरहनु भएको छ उहाँको प्रतिनिधि मुना लम्सालज्यू उहाँले महायज्ञमा सहयोग प्रचार प्रसारको सहयोग गरिदिनुभयो सम्मान पत्र ग्रहण गर्नको लागि म अगाडि आमन्त्रण गर्दछु त्यस्तै गरी राजेश नेउपानेज्यू सचिवालय व्यवस्थापनको लागि सहयोग मात्रै नभएर उहाँले आफ्नो छोराको जन्मदिनको अवसरमा हामीलाई रु 1600 प्रदान गर्नुभएको छ उहाँको घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनुभएका मनोकामनाहरू पूर्ण हुँदै जाउन् जुन जुन क्षेत्रमा रहेर ज जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु गोर्खा घर भई यस कार्यक्रममा कार्यक्रम संयोजकको र सचिवालयको दुईटै भूमिका निर्वाह गर्नुहुने पण्डित प्रकाश लामिछानेज्यूलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु उहाँले गर्नुभएको योगदानको लागि त अरू दिन केही सकिँदैन हामीले यही सम्मान पत्र र यहाँहरूले ताली दिनुभयो भने त्यति मात्रै हो जोरदार ताली स्वागत गर्नुहोला त्यस्तै गरी नुवाकोट निवासी श्री राधिका रिमालज्यू उहाँ यो संस्थामा महिला उपाध्यक्षको रूपमा पनि हुनुहुन्छ र भोजन व्यवस्थापनमा सहयोग गरिरहनु भएको छ यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला राधिका रिमालज्यू यदि मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने त्यस्तै गरी नुवाकोट निवासी श्री देवी पुडासैनीज्यू उहाँले पनि भोजन लगायत सम्पूर्ण स्वयंसेवकको भूमिका निर्वाह गर्नुभएको छ आफै यस संस्थाको सदस्य पनि हुनुहुन्छ त्यस्तै गरी नुवाकोट निवासी पण्डित श्री शिवराम घिमिरेज्यू उहाँ सहसचिव पनि हुनुहुन्छ संस्थाको र सचिवालय व्यवस्थापनमा अत्यन्तै उल्लेखनीय योगदान दिनुभएको छ उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु थानसिंह पाँच नुवाकोट छोरा प्रद्युम्नको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै शिवराम प्लस भवानी घिमिरेज्यूबाट रु 1518 सहयोग गर्नुभएको छ उहाँलाई जोरदार तालीले स्वागत गरौँ उहाँको घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन् जय होस् मङ्गल होस् कल्याण होस् त्यस्तै गरी कपन निवासी श्री पण्डित अर्जुन प्रसाद दाहालज्यू सह आचार्यको भूमिका निर्वाह गरेर यस महारुद्राभिषेक धार्मिक महानुष्ठानमा धेरै सहयोग गर्नुभएको छ अर्जुन प्रसाद दाहालज्यू यदि मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आउनुहोला नुवाकोट निवासी पण्डित श्री माधव प्रसाद आचार्यज्यू उहाँले यस उहाँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ यस संस्थाको उहाँले पूजा व्यवस्थापन लगायत सबै क्षेत्रमा हेर्नुभएको छ त्यस्तै गरी रसुवा घर भई महेन्द्र ढकालज्यू उहाँले रु यस महायज्ञलाई आफू खटिएर आफू संस्थामा रहेर पनि रु 6000 सहयोग गर्नुभएको छ जोरदार तालीले स्वागत गरौँ उहाँको घरमा लक्ष्मीको वास होस् हरिको निवास होस् उहाँले चितवन भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन् जय होस् मङ्गल होस् कल्याण होस् वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँले हामी सबैलाई हाम्रो अभिभावक पनि जस्तो हुनुहुन्छ उहाँले पनि यस महायज्ञलाई निरीक्षण गरेर हामीलाई अत्यन्तै माया गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद सबैले ताली स्वागत गरौँ उहाँकै प्रेरणाद्वारा यो संस्था आज यहाँसम्म छ
एकचोटि ताली बजाइदिनु हुन म अनुरोध गर्दछु पण्डित श्री होमनाथ अधिकारीज्यूको लागि। त्यस्तै गरी काठमाडौँ रसुवा हाल काठमाडौँ निवास बुढा नीलकण्ठ निवासी पण्डित श्री राम प्रसाद ढकालज्यू उहाँले पनि यस महायज्ञमा विभिन्न क्षेत्रमा बसी हामीलाई अत्यन्तै सहयोग गर्नुभएको छ। उहाँ यस संस्थाको सल्लाहकार समेत रहनुभएको छ। पण्डित श्री रामप्रसाद ढकालज्यू उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। उहाँहरूले गर्नुभएको योगदान त्यस्तै गरी काठमाडौँ निवासी पण्डित रामकृष्ण अरियालज्यूले पनि महायज्ञ व्यवस्थापन गर्नको लागि सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि म अगाडि आह्वान गर्दछु। यदि उहाँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने पण्डित रामकृष्ण अरियालज्यू। त्यस्तै गरी नुवाकोट निवासी राजकुमार पोखरेलज्यूले ब्राह्मण भोजन गराउनु भएको छ। उहाँलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। राजकुमार पोखरेलज्यू। त्यस्तै गरी ऋषिराम खतिवडाज्यू उहाँले पनि यस कार्यलाई सचिवालय लगायत सम्पूर्ण काममा खटिएर अत्यन्तै सहयोग गर्नुभएको छ। उहाँले हामीलाई लगाउनु भएको यो गुण हामी कहिले बिर्सिने छैनौँ। ऋषिराम खतिवडाज्यू तालीद्वारा स्वागत गरौँ। सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछौँ। नुवाकोट घर भई नुवाकोट निवासी पम्पा आर्यालज्यूले भोजन व्यवस्थापनमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी नुवाकोट निवासी शारदा खनालज्यूले ब्राह्मण भोजन गराउनु भएको छ, ब्राह्मण भोजनमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी काठमाडौँ निवासी प्रदीप थपलियाज्यूले ब्राह्मण भोजनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी काठमाडौँ निवासी श्री शिवगिरीज्यूबाट ब्राह्मण भोजनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी नुवाकोट निवासी श्री राधिका त्रिपाठीज्यूले ब्राह्मण व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। नुवाकोट निवासी गङ्गा तिमल सेनाज्यूद्वारा भोजन व्यवस्थापनमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी नुवाकोट निवासी नानी मैया सापकोटाज्यू उहाँले पनि भोजन व्यवस्थापनमा सहयोग गर्नुभएको छ। नानी मैया सापकोटाज्यू सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी नुवाकोट घर भई हाल काठमाडौँ निवासी राधादेवी पाण्डेज्यूबाट भोजन व्यवस्थापनमा सहयोग गर्नुभएको छ। हाम्रो संस्थामा धेरै खटिएर सहयोग गर्नुहुने राधादेवी पाण्डे दिज्यू कहाँ हुनुहुन्छ, सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। अध्यक्ष पनि हुनुहुन्छ ईश्वर सिलुवाल बुवा कहाँ हुनुहुन्छ, म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई सम्मान पत्र पनि ग्रहण गर्नुहोला। हामीले केही पनि दिन त सक्दैनौँ, एउटा सम्मान पत्रबाट मात्र सम्मान गरिरहेका छौँ। यहाँ मैले ज जसको नाम उच्चारण गरेँ सम्मान पत्र ग्रहण गर्नको लागि माथि आइदिनु होला। यहाँहरूले गर्नुभएको यो सहयोग हामीलाई सदैव जीवन्त रहनेछ। त्यस्तै गरी दिल्ली प्रसाद ढकाल रसुवा हाल वसुन्धराबाट ₹5,500 सहयोग गर्नुभएको छ। उहाँ अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु। त्यस्तै गरी पिताम्बर आचार्य रसुवाबाट ₹4,000 सहयोग गर्नुभएको छ। हामीलाई भोजनमा सहयोग गर्ने हाम्रो यस संस्थाका महिला उपाध्यक्ष समेत रहनुभएका राधिका ढकालज्यू उहाँले अथक परिश्रम गरेर हामीलाई खुसी बनाउन हर प्रयास गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। त्यस्तै गरी संस्थालाई अत्यन्तै माया गर्नुहुने राधादेवी पाण्डे दिजु उहाँले पनि हर क्षेत्रमा खटिएर यस महायज्ञ सम्पन्न गर्नको लागि अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई सम्मान पत्र ग्रहणको लागि आह्वान गर्दछु। त्यस्तै गरी नानी मैया सापकोटा दिजु उहाँले पनि भोजन व्यवस्थापन अत्यन्तै सहयोग गर्नुभएको छ।